नमस्कार चित्रपटमा यहाँहरुलाई स्वागत छ म जीवन पराजुल उपस्थित भइसकेको छु मलाई देखिसक्नु भएको छ आज म दशैं विशेष कार्यक्रम लिएर आएको छु हेर्नुस् न टीका जमरा मैले त फालेकै छैन हिजोदेखि भनेर भन्दा पनि फरक पर्दैन किनभने दशैं अझै 3 दिनसम्म बाँकी नै छ हामीले हर्षोल्लासका साथ विजया दशमी 2075 मनाइरहेका छौँ तपाईँहरू मध्ये कोही घरमा अझै पुग्दै हुनुहुन्छ होला कोही मामा घर जाँदै हुनुहुन्छ होला कोही ससुराली जाँदै हुनुहुन्छ होला कोही माइती जाँदै हुनुहुन्छ होला अथवा कोही आफन्तजन भेट्नको लागि टाढा टाढा पुग्दै हुनुहुन्छ होला जो जहाँ हुनुहुन्छ हामीलाई हेरिरहनु भएको छ भन्ने विश्वास हामीले लिएका छौँ के एडभर्टाइजिङको प्रस्तुति हो कार्यक्रम चित्रपट जुन कार्यक्रम नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र सम्बन्धित रहेर विविध जानकारी तथा मनोरञ्जन दिँदै आइरहेका छौँ आज तपाईँले बुझिसक्नु भएको छ होला कार्यक्रम पक्कै पनि दशैं विशेष हुनेछ केही जानकारी र मनोरञ्जन त सधैँ छन् गत हप्ता चाहिँ आज हामीले कार्यक्रम चित्रपटलाई दशैं विशेष बनाउने प्रयास पक्कै पनि गर्नेछौँ फुलपातीको दिन पारेर चलचित्र जय भोले प्रदर्शनमा आएको छ अशोक शर्मा निर्देशित चलचित्र जय भोले गत मङ्गलबारबाट प्रदर्शनमा आएको हो ह्युमर तथा सोसल कमेडी ड्रामामा निर्मित चलचित्र जय भोलेलाई अभिनेता खगेन्द्र लामिछानेले लेख्नु भएको हो यस चलचित्रमा खगेन्द्र लामिछानेको साथमा स्वस्तिमा खड्का सौगात मल्ल सलोन बस्नेत बुद्धि तामाङ राजाराम पौडेल वसुन्धरा भूषाल लगायतका कलाकारहरूले अभिनय गर्नुभएको छ चलचित्र जय भोलेमा पुरुषोत्तम प्रधानको छायाङ्कन राजन राज शिवाकोटी र कल्याण सिंहको सङ्गीत राज ढुङ्गानाको सम्पादन वसन्त श्रेष्ठको नृत्य र रोशन विक्रम भट्टराईको एक्सन रहेको छ घटस्थापनाको दिन पारेर प्रदर्शनमा आएको चलचित्र छक्का पन्जा 3 दोस्रो हप्तामा पनि अब्बल व्यापार गरिरहेको छ कमेडी विथ कन्टेन्ट भनिएको यो चलचित्रले दर्शक कलाकार र समीक्षकहरूबाट समेत सुखद प्रतिक्रिया पाइरहेको छ सिङ्गल र मल्टिप्लेक्स दुवै स्क्रिनमा फिल्म हेर्ने दर्शकको चाप उत्तिकै छ दशैंको माहौल र प्रस्तुति दुवै राम्रो हुनुले चलचित्रको व्यापार अत्यन्तै राम्रो भएको चलचित्रकार जानकारहरू बताउनुहुन्छ चलचित्र छक्का पन्जा 3 दीपा श्री निराउलाले निर्देशन गर्नुभएको हो यस चलचित्रमा दीपक राज गिरी दीपिका प्रसाई प्रियङ्का कार्की केदार घिमिरे जितु नेपाल बुद्धि तामाङ विल्सन विक्रम राई शिवहरि पौडेल किरण केसी निर शाह लक्ष्मी गिरी अनुराग मानसिंह कुँवर लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ पुरुषोत्तम प्रधानले छायाङ्कन गर्नुभएको चलचित्र छक्का पन्जा 3 अर्जुन पोखरेल र दीपक शर्माको सङ्गीत सुन्न सकिन्छ मिराज रोज र विशारद बस्नेतको संयुक्त निर्देशनमा बनेको चलचित्र न यता न उताको चोलीको तुना बोलको गीत सार्वजनिक भएको छ एक नारायण भण्डारीको शब्द रहेको गीतमा मिलन जलन र राजन इशानको सङ्गीत संयोजन रहेको छ भने राजन इशान मिलन अमात्य राजन राज शिवाकोटी र मीना सिंहको आवाज सुन्न सकिन्छ गीतको भिडियोमा रिजा शर्मा सोल्टिम गुरुङ समीर दीक्षित मिराज रोजले अभिनय गर्नुभएको छ विक्रम स्वाडले यस गीतको कोरियोग्राफी गर्नुभएको हो चलचित्र न यता न उतामा रिचा शर्मा सुल्ठिम गुरुङ समीर दीक्षित मिराज रोजका साथै बुद्धि तामाङ नम्रता सापकोटा राजाराम पौडेल कमलमणि नेपाल जीवन भट्टराई जयनन्द लामा लुनिबा तुलाधर भीमा मैनाली राजन खतिवडा सहित अन्य विदेशी कलाकारहरूले पनि अभिनय गर्नुभएको छ चलचित्र न यता न उतालाई रिना लामाले निर्माण गर्नुभएको हो चलचित्र प्रसादको नयाँ गीत रिलिज गरिएको छ काठमाडौँमा आइतबार निर्माण युनिटले पत्रकार भेटघाटको आयोजना गरी बनकिचरी बोलको गीत रिलिज गरेको हो दीप पाण्डेको शब्द र सुवास भूचालको सङ्गीतमा तयार भएको गीतमा अन्सु पन्त र रूपक डोटेलको आवाज सुन्न सकिन्छ निश्चल बस्नेत लगायतका कलाकारहरूले अभिनय गर्नुभएको गीतको भिडियोलाई शिव विकले कोरियोग्राफ गर्नुभएको हो यसै चलचित्रको यसअघि सार्वजनिक गीत लैलैलाई पनि दर्शक श्रोताले अत्यन्तै रुचाउनु भएको थियो यो गीत पनि दर्शकको रोजाइमा पर्ने निर्माण युनिट बताउँछ निसन्तान दम्पतिको कथामा आधारित रहेको चलचित्रलाई पत्रकार सुशील पौडेलले लेख्नु भएको हो चलचित्र प्रसादमा अभिनेता विपिन कार्की अभिनेत्री नम्रता श्रेष्ठ कलाकार निश्चल बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको छ दिनेश राउतको निर्देशन रहेको चलचित्र मङ्सिर 21 रिलिज गरिने बताइएको छ एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चित्रपटमा नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधि तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ दर्शकबिन मैले अगावै उद्घोष गरिसकेको छु कि आजको
कार्यक्रम दसैँ विशेष हुनेछ। पक्कै पनि दसैँ विशेष केही सामग्री हामीले तपाईँलाई आजको यो प्रस्तुतिमा राख्नेछौँ। दर्शकवृन्द, आजको चित्रपटलाई दसैँ विशेष बनाउनको लागि हामीले दुईजना व्यक्तिसँग कुराकानी गरेका छौँ। एकजना हुनुहुन्छ कलाकार तथा निर्माता दीपक राज गिरी र अर्का हुनुहुन्छ निर्देशक दिनेश राउत। हामीले आजको कुराकानीमा दसैँ विशेष नै केन्द्रित गरेका छौँ किनभने यसपटक छक्का पन्जा तिन जो दीपक राज गिरीले निर्माण गर्नुभएको हो उहाँको चलचित्र रिलिज हुँदाखेरि व्यापारमा के भिन्नता आयो त, दसैँमा रिलिज गर्दा र अरू मितिमा रिलिज गर्दा के फरक हुने रहेछ, यसै विषयमा केन्द्रित रहेर दीपक राज गिरीसँग कुराकानी गरेका छौँ। र निर्देशक दिनेश राउतसँग हामीले दसैँ विशेष चलचित्रहरू किन बनिरहेका छैनन्, यहाँले किन बनाउन सक्नु भएको छैन र बन्दाखेरि के कस्ता जोखिम छन् भनेर यस विषयमा कुराकानी केन्द्रित गरेका छौँ। मैले आज तपाईँलाई कलाकारभन्दा पनि निर्माताको रूपबाट कुराकानी गर्न गइरहेको छु। विशेष गरी चित्रपटलाई हामीले विजया दशमीको टिकाको भोलिपल्ट छौँ हामी, टिका त अझै पनि चलिरहेको छ, मुख्य टिकाको भोलिपल्ट छौँ हामी। दसैँमा चलचित्र रिलिज गर्नुभयो यसपालि, अगाडि अरू डेटहरूमा पनि गर्नुभएको छ यहाँहरूका फिल्महरू, के फरक रहेछ दसैँमा रिलिज गर्नु र अघि अरू समयमा रिलिज गर्नुमा? यसपटक दसैँमा भन्दा अलिक कठिन समयमा रिलिज गरेका छौँ हामीले। दसैँ त हो तर दसैँको पूर्व सन्ध्यामा सरकारले नै घटस्थापना दसैँ होइन भनिसक्यो, बिदा दिन छोड्यो। म चाहिँ के भन्छु भने जहाँ जुन देशमा 80% हिन्दूहरू बस्छन् त्यहाँ चाहिँ के गर्नुपर्छ, अरू धर्मलाई सम्मान गर्ने र मुख्य धर्म जो मान्नेहरू मान्छेहरू अधिकांश छन् त्यो धर्मका चिजहरू पनि नचलाउने, विशेष गरेर सबै त सकिँदैन तर केही मुख्य चाडहरू, त्यो चाहिँ म त्यसको पक्षमा उभिने मान्छे। हामीले दसैँको पूर्व सन्ध्यामा रिलिज गरे भन्नुपर्छ यो पटक, सरकारले पनि त्यही भनेको। अब किनभने सिनेमाको क्ल्यासबाट बचाउन पनि त्यसले रिलिज पूर्व सन्ध्यामा गर्नुभयो तर दसैँभरि नै तपाईँको छक्का पन्जामय नै भइरहेको छ। अलिकति ठुलो भनिएका चलचित्रहरू, दर्शकले माया गरेका चलचित्रहरू दर्शकले हेर्न सक्ने टाइममा रिलिज गर्नुपर्छ। कतिपय ठाउँमा चाहिँ राम्रो फिल्म, ठुलो फिल्म पनि दर्शकहरू हलमा बिदा नभएको कारणले जान सक्दैनन् अथवा त्यो फेस्टिभ मुड नभएको कारण। अब अहिले फेस्टिभ मुड छ, सब घर परिवारमा मजाले बस्ने खाने मस्ती छ, आज के गर्ने, आज फिल्म हेरौँ, फलानु फिल्म आएछ। अनि त्यो सिनेमा जस्तो छक्का पन्जाको व्यापारले मेरो मात्रै आर्थिक उपार्जन होइन भने, यत्रो हल खोलेर बस्ने मित्र हल टङटङ्ती खाली भएको हल, यो स्टाफमा काम गरेका स्टाफहरू ह्याप्पी हुनुपर्छ, हामीसँग जोडिएका सबै मान्छेहरू ह्याप्पी हुनुपर्छ दसैँमा होइन। र दसैँ साँच्चैकै सबैको लागि दसैँ हुनु पऱ्यो, हामी चलचित्रकर्मी पनि दसैँ हुनु पऱ्यो भन्ने हेतुले हामीले दसैँ रोजेका हौँ। 2 वर्ष लगातार छक्का पन्जा 1 चाहिँ 30 तारेर गएको थियौँ तर दसैँ नै पुग्यो, तिहारसम्मै पुग्यो। यसपटक त दसैँ यसपटक घर स्थापनामा गऱ्यौँ, यस कारणले गर्दाखेरि हामीले चाडबाड खोज्नुपर्ने कारण चाहिँ चाडबाड, ठुलो चाडबाडमा ठुलै फिल्म आउनुपर्छ। भनेपछि यहाँको फिल्मलाई ठुलो भन्नुहुन्छ? मैले ठुलो इन द सेन्स मैले अहिले पनि भने दर्शकले गरेको कारण, अब तपाईँ कसलाई ठुलो भन्ने जस्तो भनौँ न, ठुलो भन्ने त केही आकार छैन, फिल्म त उत्रै हो, लेन्थले ठुलो भन्ने होइन कि होइन। तपाईँको के भने जस्तो मेसीलाई ठुलो खेलाडी किन भन्छ भने उसले धेरै गोल हानेछ, मान्छे ब्रान्ड ठुलो भयो, ब्रान्ड ठुलो भयो, मेसी भन्ने ब्रान्ड ठुलो भयो, छक्का पन्जा भन्ने ब्रान्ड, मैले त्यो हिसाबले भनेको। व्यापारिक रूपमा फरक कतिको पाउनु भएको छ पहिला रिलिज गर्ने सिनेमा र ठ्याक्कै दसैँको मुखमा रिलिज गर्ने सिनेमा? म त के भन्छु भने, म अहिले पनि भन्छु, या कोही कसैले ग्यारेन्टी दिन सक्दैन। सलमान खान बक्स अफिस किङ, उनको फिल्म पनि नराम्रो भयो भने आइतबारदेखि ड्रप जान्छ र उठ्न सक्दैन, 2 दिन चाहिँ सलमान खानको नामले आउनुहुन्छ दर्शकहरू, तेस्रो दिनदेखि राम्रो छैन भन्ने माउथ ओडफ माउथ जाने बित्तिकै फिल्म बसिहाल्छ होइन। भने मलाई पनि माया गर्ने विशेष कारण त दर्शकको छैन, हाम्रो यदि यो सिनेमाले काम नगरेको भए घटस्थापनामा रिलिज भयो, फुलपातीको मुख देखिँदैन यो फिल्मले, हामीलाई त्यो रिस्क थियो। भनेपछि फिल्म नै इम्पोर्टेन्ट हो, त्यस कारणले गर्दा हामीले पनि सुटिङमा के भनेको थियो भने, मिहिनेत गरौँ है, मिहिनेत गरौँ, हाम्रो राम्रो 2 दिन मात्र आउने हो, 3 दिनदेखि त स्क्रिप्टै चाहिन्छ भन्ने हिसाबले, त्यस कारण चाडबाड चाहिँदैन खासमा। तर तपाईँहरूले घटस्थापनामै रिलिज गर्नलाई विश्व, तपाईँहरूको केही समय अर्को चलचित्रसँग एउटा खिचातानी जस्तो पनि बाहिर देखियो, फेस्टिभलमै रिलिज गर्नको लागि कसरी आउने, को पहिला आउने भन्ने कुराहरू पनि रहे होइन। तर तपाईँहरूले भनेअनुसारले जुन डेटमा आए पनि हुन्थ्यो, तर दसैँमा नै किन आउनुभयो यसपालि? होइन होइन, दसैँ त मैले तपाईँलाई भनिहालेँ, ठुलो भनेको एउटा ब्रान्ड वाइज हाम्रो यति धेरै स्क्रिन हुँदाखेरि त आज दर्शकहरू फर्किनु परिरहेको छ,
शनिबारको दिन होइन अब फेरि बिदाहरू आउँछ फर्किनुपर्छ भनेपछि दर्शकहरूको चाप धेरै हुन्छ हामीलाई बढी स्क्रिन चाहिन्छ र बढी स्क्रिन कहिले पोसिबल छ भने बिदामा होइन अनि अर्को फिल्मसँग जुत्नु हुँदैन जस्तो हामीले जिद्दी गरे त हामी आउनु पर्थ्यो फुलपातीमा किनभने फोहोर पनि फुलपाती आएको थियौँ फेरि छक्क पर्दा तिन फुलपातीको दिन भनेर प्रचार गर्न थालेथ्यौँ पहिल्यै तर एउटा अर्को फिल्म आइदियो अब अर्को फिल्मसँग डेट मिल्दै नमिल्ने भयो उहाँहरू फुलपाती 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 भने पनि गर्नुभयो अनि अब हामीले मेरो गोरुको बाह्र टाका छोडिदिउँ घटनास्थापनामा हाम्रो कुरै टन्टै साग भनेर यसरी आगो मान्छ हामी त लाग्छ हामी एकदम फ्लेक्सिबल छौँ यहाँहरूसँग अरू कुनै पनि फिल्म आएन सेम डेटमा यहाँहरूले शुक्रबार कुर्नु पनि भएन बुधबार नै रिलिज गर्नुभयो छुट दिइन्छ फेस्टिभलहरूमा कुनै विशेष नयाँ वर्षमा स्वाभाविक पनि हो संसारभरि त्यो चलन चलिरहेको छ तर अरू फिल्म आएन उनीहरू आफैले ल्याउनु हुँदैन पर्दा पुग्दैन अथवा हामी कहाँ दर्शक आउँदैनन् भन्ने हिसाबले नआएका हुन् अथवा यहाँहरूले अरू आउनु हुँदैन हामी अगाडि बढ्नुपर्छ एक्लै भन्ने सोच हो प्रश्न राम्रो राख्नुभयो कतिले भन्छन् दीपक राजगिरीलाई पुरै सिङ्गल चाहिने उसलाई प्रतिस्पर्धै नगर्ने अथवा अर्को फिल्मसँग सेयरिङै गर्न नगर्ने स्क्रिन भन्ने प्रश्नहरू गर्नुहुन्छ यो बजारी हल्लामासँगै पुगेको छ तर म अहिले पनि के भन्छु भने ठुलो भनिएको ब्रान्ड भनेको चलचित्रहरू क्ल्यास हुँदाखेरि त्यसको असर दर्शकलाई पर्छ दर्शकसँग हरेक फिल्म हेर्ने पैसा हुँदैन तलब एक महिनामा एकचोटि आउँछ मनोरञ्जनको लागि बजेट कति छुट्या होला बिचराले अनि त्यही भएर दुइटा उसलाई मन परेका दुइटा फिल्म एउटै हप्तामा आउँदाखेरि त उसको बजेट त ब्यालेन्स भएन नि सानसाना मान्छेलाई 100 रुपियाँ 500 रुपियाँ ठुलो अर्थ राख्छ भनेपछि ठुलो त्यही ठुलो फिल्म एक हप्ता र दुई तिन हप्ता फरक भयो भने त उसले यो फिल्म हेर्छ त्यो 15 दिन जतिमा अलिअलि जोगाआउट भइसक्छ र अर्को फिल्म पनि हेर्छ हेर्नुहोस् हामीले त्यो एङ्गलले कहिले पनि हेरेनौँ तर यसरी त 100 चलचित्र बन्छन् अहिले 150 भन्दा बढी चलचित्र बने यो वर्ष यो तथ्याङ्क छ चलचित्र विकास बोर्डसँग यसरी त फेरि सम्भव हुँदैन नि होइन म त के भन्छु भने नेपाली चलचित्र उद्योगको लागि चाहिने फिल्म 25 वर्षमा रोक्न त सकिँदैन त्यो त कहाँ सकिन्छ खुला भयो 25 फिल्मभन्दा बढी धान्दैन यो उद्योगले एक नम्बर अर्को नम्बर शुक्रबार लागेर शनिबार पोस्टर निकालिने फिल्म 150 75 त्यस्तो हो तपाईँलाई थाहा छ मलाई थाहा छ दर्शकलाई थाहा छ कतिवटा फिल्मको त नाम पनि मलाई थाहामा थाहा हुँदैन फिल्ममा पोस्टर राखिदिन्छ प्रचार प्रसार केही छैन सुटिङको तामझाम गऱ्यो फिल्म हलमा लगाइदियो 50% फिल्म तपाईँले सुरुमै सुटिङमै फ्लप घोषणा हुन्छ अनि बाँकी रह्यो 50% फिल्म तिनीहरू केही आइतबारसम्म जान्छन् कोही सोमबारसम्म जान्छन् 30 फिल्म अर्को 40% छन् 90 भयो बाँकी 10% फिल्म चाहिँ दर्शकले हेरेका हुन्छन् कोही एक हप्ता कोही दुई हप्ता त्यो फिल्मको ऊ अनुसार जान्छ भनेपछि 10% फिल्म ए बाबा हामी 100 करोडमा फिल्म लगानी पैसा लगानी गरिरहेछौँ जम्मा 10 करोड रुपियाँ सफल भइरहेछ भनेपछि हामी कति घाटाको चिज गरिरहेछ यहाँले पक्कै पनि मार्केटिङको स्ट्राटेजी सही अप्नाउनु भयो र मेकिङको स्ट्राटेजी सही अप्नाउनु भयो र लगातार तपाईँहरू सफल हुनुभयो सिरिज सफल भयो त्योभन्दा अगाडिको सिनेमा पनि सफल भयो अब एउटा अन्तिम प्रश्न त्यो तपाईँको आफ्नो स्ट्राटेजी होला जति पनि जुन तपाईँले भन्नुभयो 50% फिल्म सेटमै फ्लप घोषणा गरिन्छ पोस्टर बाँकी पोस्टर आउँछ जान्छ शनिबार निस्किसक्छ होइन तपाईँ एउटा मेकरको हिसाबले मैले सोध्दैछु अन्तिम प्रश्न यो के सुझाव दिनुहुन्छ उहाँहरूलाई जसले आफ्नो करोडौँ रुपैयाँ पर्सनल व्यक्तिको करोडौँ रुपैयाँ त्यसरी पोस्टरमै सीमित गराउनु भएको छ म एउटै सल्लाह दिएँ हेर्नु म नि विद्यार्थी हो मैले ठुल्ठुला मयौँ भन्ने हिट भएको मान्छे फ्लप भएको देखाएको छु होइन त्यस कारणले गर्दा म पनि आफूलाई विज्ञ यो भन्दिनँ अहिले खालि मेरो समय राम्रो हो भगवान् कृपाले म सजेस्ट के गर्न चाहन्छु भने एक नम्बरको कुरा तपाईँले सिनेमा बुझ्नु भएको छैन भने सिनेमा नबनाउनुहोस् सबभन्दा राम्रो उपाय त्यही हो तपाईँले फिल्म बनाउनु भएन भने 1 करोड रुपियाँ नाफा हुन्छ तपाईँलाई बनाउनु भएन भने बनाउनु भयो भने तपाईँलाई 1 करोड रुपियाँ घाटा त लगभग 90% घाटा सकर्नु हुन्छ भनेपछि तपाईँ घर बसेपछि फाइदा बस्नुहोस् फिल्म नबनाइकन म एक नम्बर त्यो भन्न चाहन्छु र सिनेमा बनाउनुहुन्छ भने हतार नगर्नुहोस् स्क्रिप्ट राइटिङमा टन्न टाइम दिनुहोस् र स्क्रिप्ट राइट हिरोलाई 25 लाख होइन
स्क्रिप्ट राइटर राम्रो स्क्रिप्ट राइटरलाई 25 लाख दिनुहोस् राखी राखिकन भएन भने गाली गरी गरी लेखाउनुहोस् होइन र राम्रो कलाकार हेर्नुहोस् एटलिस्ट तपाईँको फिल्म हलमा राम्रो आर्टिस्ट राम्रो स्क्रिप्ट भयो भने चल्ला नत्र भने यहाँ छक्का पन्जा चल्यो भन्दैमा सब त्यही लैलेमा लागेर फिल्म नबनाउनु होला किनभने यो फिल्म रिलिज गर्न मेरो 12 बज्यो भनेपछि आजको दिनमा म दीपक राजगिरीलाई फिल्म रिलिज गर्न 12 वर्ष दुनियाँ ठाउँमा हात जोडेर दुनियाँ लफडा गरेर गर्नुपर्छ भने तपाईँहरूको हालत के होला जो मान्छे नयाँ हुनुहुन्छ त्यस कारणले गर्दाखेरि यो यस्तो उद्योग हो संसारको सबभन्दा 10 वटा रिस्क भएको बिजनेसको लिस्ट हेरेको थिएँ मैले अस्ति त्यसमा सिनेमा पनि पर्दो रहेछ संसारकै फिल्म नेपालमा त्यही ठुलो पानी पऱ्यो दर्शक आउँदैन देशमा अलिकति लफडा भयो दर्शक आउँदैन अलिकति भैँचालोले अलिकति जमिन हल्लियो दर्शक आउँदैन अनि तपाईँको व्यक्तिको प्रायोरिटीमा मनोरञ्जन कहिले हुन्छ लास्टमा पैसा छ घरमा छ घरमा सामान किन्यो दसैँको खसी किन्यो यो बोका किन्यो लुगा किन्यो सब गरेर अब पैसा बचेपछि बल्ल मान्छेको प्रायोरिटीमा लास्टमा पर्छ मनोरञ्जन हाम्रो पेसा चाहिँ फर्स्टमा छ त्यो मनोरञ्जन भनेपछि यति अन्तर छ त्यस कारणले गर्दा सिनेमा निर्माण भनेको जोक होइन यो ठुल्ठुलो पागलहरूले मात्रै गर्न सक्छ त्यस कारण त्यो पागलपन पहिला आफूमा ल्याउनुहोस् अनि फिल्म बनाउनुहोस् त्यही हो हुन्छ समय दिनुभयो धेरै धेरै धन्यवाद यहाँको चलचित्र तिहार छठ हुँदै लामो समयसम्म चलोस् हामी शुभकामना दिन चाहन्छु जति चलोस् जति दर्शकले हेरौँ पैसा जतिसुकै कमाओस् थाहा छैन मन जितेर मनमा फेरि बसेर फिल्म उत्रियोस् ताकि अर्को पटक आउँदाखेरि फेरि उहाँले वेलकम गरिहाल्नु गीत रिलिज गर्नुभएको छ राम्रो प्रतिक्रिया पनि पाइरहनु भएको छ एउटा प्रसाद नामक चलचित्र तपाईँले बनाइरहनु भएको छ पोस्टको काम गरिरहनु भएको छ एउटा कन्टेन्ट विषयमा रहेर तपाईँले काम गर्नुभएको छ मेरो प्रसङ्ग के भने यति बेला दसैँको माहौल छ भर्खर हामीले टिका थापेका छौँ अझै टिका थाप्ने क्रम जारी पनि छ पूर्णिमासम्म दसैँ सकिँदैन पनि तपाईँले कन्टेन्टमा रहेर फिल्म बनाउँदै आइरहनु भएको छ हरेक पटक फरक फरक तरिकाले तर दसैँ सम्बन्धी अथवा तिहार सम्बन्धी अथवा कुनै पनि फेस्टिभल सम्बन्धी चलचित्र बनाउनु भएको छैन तपाईँको ध्यान त्यतातिर किन गएन सबभन्दा पहिला त विजयादशमी तथा दिपावलीको सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना तपाईँको प्रश्न मलाई एकदम राम्रो लाग्यो थ्याङ्क यू यो प्रश्नको लागि ठ्याक्कै अब हुन्छ नि दसैँसँग रिलेटेड अथवा तिहारसँग रिलेटेड त्यही सब्जेक्टमा रहेर चाहिँ पक्कै मैले सिनेमा बनाएको छैन अहिलेसम्म तर पछिल्लो मेरो पर्व सिनेमा हेर्ने हो भने त्यो तिहारको टाइम फ्रेमलाई चाहिँ समातेको छु एउटा तिहारको फेस्टिभलमा रमाइलो माहौलको फेस्टिभलमा चाहिँ भएको एउटा इन्सिडेन्ट घटनालाई चाहिँ मुख्य फिल्मको मेजर कन्फ्लिक्ट बनाएर मेरो पछिल्लो समय बनेको चलचित्र पर्व हो जहाँसम्म लाग्छ अब हुन्छ नि अब तिहार दसैँ नै यो टाइटलै राखेर भनौँ न अथवा त्यही नैसँग कम्प्लिट एउटा 2 घन्टाको सिनेमा चाहिँ मैले बनाएको छैन अब तर अब फेरि पनि मलाई के लाग्छ भन्दाखेरि दसैँ तिहार यो फेस्टिभल जति पनि छन् त्यो भनेको चाहिँ एउटा मान्छेको लाइफमा आउने एउटा लाइफको एउटा होल लाइफमा आउने एउटा हरेक टाइममा आउने एउटा फेस्टिभल मात्रै हो त्यसले सिनेमा भनेको एउटा फिक्सन नन फिक्सन हुन्छ एउटा नन फिक्सनमा एउटा मान्छेको रियल कथालाई लिइन्छ भन्नाले एउटा जीवनको कथालाई लिइन्छ त्यो जीवनभित्र आउने एउटा पाटो मात्रै हो फेस्टिभल भनेको होइन त्यस कारणले गर्दाखेरि चाहिँ त्यसलाई नै मुख्य विषयवस्तु बनाएर सिनेमा बनाउन अलिकति कठिन होला जस्तो लाग्छ मलाई चाहिँ किनभने त्योभन्दा मेजर कुरा आइरहेको हुन्छ मान्छेको होल लाइफको स्टोरी आइरहेको हुन्छ उसको लाइफको इन्सिडेन्टको स्टोरी आइराखेको हुन्छ त्यही फेस्टिभल टाइममा घटेको घटनामा आधारित एउटा पात्रको सिनेमा बन्न सक्ला तर फेस्टिभल्सकै सिनेमा चाहिँ मलाई जस्तो लाग्छ त्यो अलिकति गाह्रो कुरा हो जस्तो लाग्छ कस्तो जोखिमहरू देख्नुहुन्छ दसैँ तिहार जस्ता पर्वलाई मुख्य विषयवस्तु बनाएर त्यहीँभित्रको इन्सिडेन्टलाई लिएर फिल्म बनाउँदाखेरि त्यही त मैले भन्न खोजेको चाहिँ कुरा के भन्दाखेरि चाहिँ अब दसैँ एउटा दसैँ भनेको एउटा टाइम फ्रेम भयो नि त मान्छेको लाइफमा आउने दसैँ त्यसपछि तिहार त्यसपछि अर्को पर्व होला होइन त्यो चिज भयो क्या त्यो टाइम फ्रेममा
उसको लाइफमा केही घटना घटेर त्यो घटनामा आधारित सिनेमा चाहिँ बन्न सक्ला होइन. तर अब ठ्याक्कै अब हुन्छ नि त्यो दसैँले त्यो व्यक्तिलाई अथवा त्यो पात्रलाई कस्तो असर गर्छ, दीपावलीले कस्तो असर गर्यो, त्यसरी त्योसँग सम्बन्धित रहेर चाहिँ सिनेमा भन्दा कस्तो होला. मलाई अब तपाईँले यो क्वेसन गरिसकेपछि के होला भने अब म आफूलाई पनि त्यो अलिकति इन्ट्रेस्टेड लाग्यो. त्यो यदि तपाईँले दसैँ स्पेसल अथवा दसैँ तिहार स्पेसल फिल्म बनाउन चाहनुभयो र स्क्रिप्ट तयार पार्नुभयो भने तपाईँ त निर्देशक हो, तपाईँ लगानी गर्नुहुन्न. लगानी गर्ने त निर्माता चाहिन्छ, मेकर चाहिन्छ. उनीहरूले लगानी गर्न तयार हुन्छन् जस्तो लाग्छ कि लाग्दैन? होइन, जुनसुकै विषय आए पनि, जुनसुकै हुन्छ नि, जुनसुकै कथा आए पनि त्यो कथा भन्दा पनि त्यो कथालाई कसरी भनिएको छ भन्ने कुरा चाहिँ सिनेमाको सबैभन्दा ठुलो कुरा हो होइन. यदि त्यो कथालाई राम्रोसँग भनिएको छ र मैले त्यसलाई त्यो कथालाई राम्रोसँग भन्न सक्छु भने मैले त्यो कुरालाई लिएर प्रड्युसर फ्रिलान्सरलाई चाहिँ कन्भिन्स गर्न नसक्ने भन्ने चाहिँ हुँदैन. डेफिनेटली मैले त्यो कथालाई कसरी बुझ्छु, त्यो कथालाई कसरी भन्छु भन्नेमा चाहिँ डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई. हामीलाई त्यो अपेक्षा छ एउटा चाडपर्व सम्बन्धी चलचित्र यहाँबाट बन्नेछ. होइन, म त अब जहिले पनि के हो भन्दाखेरि राम्रो कथाको खोजीमै भइराखेको हुन्छु होइन. र मैले जहिले पनि ट्राई पनि त्यही गरिरहेको हुन्छु कि डिफ्रेन्ट डिफ्रेन्ट कथामा सिनेमा बनाउने. इफ त्यस्तो टाइपको कथा आयो हुन्छ नि, म आफूलाई पनि त्यो कथा म इन्डेप्थ भन्न सक्ने लाग्यो भने चाहिँ त्यो आउन सक्छ. एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा. नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो. यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विविध जानकारीको साथमा मनोरञ्जन पनि यहाँलाई प्रदान गर्दै आइरहेका छौँ. आजको विशेष कार्यक्रम रह्यो दसैँ विशेष कार्यक्रम रह्यो, किनकि आज हामी विजया दशमीको भोलिपल्ट छौँ अथवा दसैँ मनाइरहेकै छौँ. अझै 3 दिन हामीले दसैँ मनाउन बाँकी नै छ. अबको क्रममा भने हामीले तपाईँलाई एउटा चलचित्रको बारेमा जानकारी र त्यसको गीत र ट्रेलरबाट मनोरञ्जन दिन गइरहेका छौँ. यो चलचित्र रहेको छ रेखा थापाले निर्माण तथा निर्देशन गरेको मालिका. रेखा थापाको अभिनय निर्माण तथा निर्देशन रहेको चलचित्र मालिका आउँदो लक्ष्मी पूजा अर्थात् कार्तिक 16 गतेदेखि देशभर रिलिज हुँदैछ. हालै मात्र चलचित्रलाई सेन्सर बोर्डले युनिभर्सल प्रमाणपत्र पनि उपलब्ध गराएको छ. बाल विवाह विरुद्धको आवाज उठाउने रेखाको चलचित्रमा हिंस्रक तथा अश्लील दृश्य नभएको र पारिवारिक वातावरणमा हेर्न मिल्ने हुँदा सेन्सर बोर्डले मालिकालाई युनिभर्सल सर्टिफिकेट दिएको हो. चलचित्र मालिकामा रेखासँगै जाजरकोटकी 14 वर्षीय बालिका कमला गोलीले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ. महिला हिंसा विरुद्धको कथावस्तुलाई चलचित्रको पर्दामा उतारेर सामाजिक सन्देश दिन रुचाउने रेखाले यस पटकको कन्टेन्टले पनि दर्शकको मन अवश्य जित्ने कुरामा विश्वास व्यक्त गर्नुभएको छ. रेखा भन्नुहुन्छ, पुरुषप्रति सदैव मेरो सम्मान छ, उहाँहरूको कारण नै म आजको दिनमा रेखा थापा भएर उभिएकी छु. विकास निर्माण र परिवर्तनको आजको दिनमा नारी पात्रलाई पनि सँगसँगै अघि बढाउनु पर्ने कुरामा जोड दिने रेखाले मालिका मार्फत हरेक नारी पात्रलाई च्यालेन्ज गरेको बताउनु भएको छ. मालिकाको कथा रेखा र नरबहादुर कार्की मिलेर तयार पार्नुभएको हो भने पटकथा शिवम अधिकारीले लेख्नु भएको हो. चलचित्रको यसअघि सार्वजनिक हल्का माया बोलको गीत र ट्रेलरले दर्शकको मन जितिरहेको छ. नरकार्की कार्यकारी निर्माता रहेको चलचित्रलाई सरस्वती थापाले निर्माण गर्नुभएको हो. चलचित्र मालिकामा रामशरण उकृतिको छायाङ्कन र बनी शाहको सम्पादन रहेको छ. दर्शकबिन्द, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त भइसकेको छ. अर्को हप्ता पुनः हामी विशेष कार्यक्रम लिएर आउने नै छौँ. तबसम्मको लागि हामी सबैलाई बिदा दिनुपर्ने हुन्छ. यहाँले यहाँको विजया दशमी शुभ बने होला भन्ने हामीले विश्वास लिएका छौँ र अझै 3 दिन बाँकी रहेको विजया दशमी पनि शुभ हुनेछ र यो विजया दशमी 2075 नेपालमा सुख शान्ति र समृद्धि भित्राउनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ. जाँदा जाँदै चलचित्र प्रसादको नयाँ रिलिज भएको यो गीत तपाईँको लागि छोड्दै हामी बिदा हुन चाहन्छौँ. नमस्कार, जय नेपाली चलचित्र, शुभ विजया दशमी 2075.
A complete bundle of art, information and entertainment. NKTV.